Tuition Onion. Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। युनिक एफएम सुनेर बसेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी सधैँझै युनिक एफएम 94.2 मेगाहर्जबाट ट्युसन अन एयर क्लासमा उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू, आज हामी क्लास 11 को बेसिक म्याथमेटिक्सको ट्युसन पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू सधैँझै आज पनि कापी कलम र बुक लिएर तयारी अवस्थामा बसिसक्नु भएको छ भन्ने कुरोमा मलाई विश्वास छ। हामी अघिल्लो क्लासमा सर्कल सम्बन्धी चाहिँ केही समस्याहरू हामीले समाधान गर्यौं। आज पनि मैले त्यसैको रिमाइनिङ पार्टलाई चाहिँ कन्टिन्युअस गर्दैछु। भाइ बहिनीयो, अब पेज नम्बर एक्सरसाइज फर्काउ त सबैले। पेज नम्बर 441 पेज नम्बर 441 यो एक्सरसाइज 15.1 भेट्यौ होइन तिमीहरू सबैले? पेज नम्बर 441 एक्सरसाइज 15.1 का केही क्वेसनहरू हामीले अघिल्लो क्लासमा सल्भ गर्यौं। अब म क्वेसन नम्बर फर्स्ट र सेकेन्डका केही क्वेसनहरू गरौँ। बाँकी क्वेसनहरू भाइ बहिनीहरूलाई मैले होमवर्कको रूपमा छोडेको थिएँ, अवश्य पनि मिलेको होला। अब मैले आज क्वेसन नम्बर 3 तिरबाट तल भाइ बहिनीहरूलाई चाहिँ लैजान चाहन्छु। क्वेसन नम्बर 3 ले के भन्यो भन्दाखेरि फाइन्ड द सेन्टर एन्ड रेडियस अफ द फलोइङ सर्कल। यो तलको सर्कलको सेन्टर रेडियस निकाल भनेर भन्यो। यो क्वेसन सोध्यो भने हामीलाई सर्ट क्वेसनमा सोध्छ भाइ बहिनीहरू, 2 मार्क्सको क्वेसनमा सोध्छ, किन सर्कलबाट एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ। अब यसलाई यहाँ 3टा क्वेसन दिएको छ एबीसी। हामीले 10 क्लासमा गरे जस्तै तरिकाबाट गर्दाखेरि पनि हुन्छ भाइ बहिनीहरू, केही फरक पर्दैन। अब मैले यो सजिलो छ तै पनि एउटा क्वेसन मैले सल्भ गर्ने प्रयास गर्छु। भाइ बहिनीहरू मेरो पछि लेख्ने जस्तै एबीसी मध्ये ल मैले क्वेसन नम्बर सी नै सिलेक्ट गरेँ है। क्वेसन नम्बर सबै उस्तै हो, तै पनि क्वेसन नम्बर सी मैले सिलेक्ट गरेँ। सी मा के दिएको छ भन्दाखेरि 4 इन्टु बुकेर है सबैले 4 इन्टु एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 12ax माइनस 6ay माइनस a स्क्वायर इज इक्वल टु 0 छ। भाइ बहिनीहरू, हाम्रो सर्कलको इक्वेसनको स्ट्यान्डर्ड फर्म भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c हो। त्यसकारण यहाँ एक्स स्क्वायर र वाई स्क्वायर कोएफिसिएन्ट 4 दिएको हुँदा यो 4 ले डिभाइड गर्नुपर्छ, किन भन्दाखेरि हामीले यसलाई स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्नु छ। त्यसो भएर 4 ले हामीले यहाँ डिभाइड गर्नुपर्छ। ल लेखौँ त, सल्युसनमा जाउँ। सल्युसनमा पहिला गिवन इक्वेसन अफ सर्कल इज 4 इन्टु एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 12ax माइनस 6ay माइनस a स्क्वायर इज इक्वल टु 0। अब यसलाई 4 ले डिभाइड गरेर अर्को लाइनमा जाऊ। 4 ले डिभाइड गर्दाखेरि के भयो? एक्स स्क्वायर प्लस वाई स्क्वायर। नेक्स्ट लाइनमा लेख एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 12a लाई 4 ले डिभाइड गर्दा 3ax माइनस 6a लाई 4 ले डिभाइड गर्दा 3a/2y माइनस a स्क्वायर बाई 4 इज इक्वल टु 0 के गर्यौँ हामीले? यहाँ 4 ले डिभाइड गर्यौँ, के भयो अरे एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 3ax माइनस 3a/2y माइनस a स्क्वायर बाई 4 इज इक्वल टु 0। अब यहाँसम्म पुगेपछि भाइ बहिनीहरू तिमीले 10 क्लासमा जस्तो गर्दाखेरि पनि हुन्छ। एक्स को एउटा ग्रुप, वाई को एउटा ग्रुप, कन्स्टेन्टलाई बराबरदेखि उता लगेर एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टु आर स्क्वायर को फर्ममा चेन्ज गरेर सेन्टर एच के र रेडियस आर को भ्यालु निकाल्न सकिन्छ। हामीलाई त्यसरी बानी परेको छ भने त्यसरी गर्दाखेरि पनि हुन्छ। तर मैले यहाँ छोटो तरिकाले गर्छु। कतिपय
स्कुलहरूमा 10 क्लासमा पनि यसरी सिकाएको अवस्था छ। अब मैले नेक्स्ट लाइनमा लेख्छु। लेख त कम्पेयरिङ विथ, यसलाई फर्स्ट राख है, यो गिभन इक्वेसनलाई सिम्प्लिफाई गरेपछि फर्स्ट राख। फर्स्ट राखिसकेपछि नेक्स्ट लाइनमा गएर लेख कम्पेयरिङ विथ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इजिकल टु 0। योसँग कम्पेयर गर। हाम्रो सर्कलको स्ट्यान्डर्ड फर्म यहाँ यो। कुनसँग कम्पेयर गर? एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इजिकल टु 0। योसँग कम्पेयर गर्दा हेर त, यहाँ यक्सको कोफिसिएन्ट 2g छ, माथि यक्सको कोफिसिएन्ट कति छ? 3a छ। भनेपछि 2g इजिकल टु 3a, कोफिसिएन्ट हेर्ने है। 2g इजिकल टु 3a भनेपछि g इजिकल टु 3a/2, g इजिकल टु 3a/2 अनि f इजिकल टु -3a/4 है। किन भन्दाखेरि यहाँ y को कोफिसिएन्ट 2f छ, माथि y को कोफिसिएन्ट कति छ? -3a/2 छ। 2f इजिकल टु -3a/2, f इजिकल टु -3a/4। हामीले त्यसरी यो कम्पेयर गर्ने। f को भ्यालु कति आयो? -3a/2 र एन्ड c इजिकल टु -a/4। c इजिकल टु कति आयो? -a/4। यति भइसकेपछि g, f र c को भ्यालु आएपछि हाम्रो सेन्टर के हो भन त? सेन्टर हो -g, -f। देयरफोर सेन्टर इजिकल टु, अर्को लाइनमा लेख, देयरफोर सेन्टर इक्वल टु -g, -f। -g, -f कोअर्डिनेट भएको हुनाले यसलाई स्मल ब्राकेट भित्र राख। -g र -f लाई स्मल ब्राकेट भित्र राख। सेन्टर इजिकल टु -g, -f इजिकल टु, ल -g को भ्यालु राखिदेऊ माथिबाट। -g को भ्यालु कति भयो? -3a/2। -g को भ्यालु कति भयो? -3a/2 अनि -f को भ्यालु माथि माइनसमा छ 3a/4। भनेपछि -g को भ्यालु कति आयो? -3a/2, -f को भ्यालु 3a/4। यसरी सेन्टर हाम्रो आयो। सेन्टर कति आयो? -3a/2, 3a/4। यति आइसकेपछि अब रेडियस, अगेन रेडियस इजिकल टु, रेडियस r इजिकल टु भन त फर्मुला के हो? √ g स्क्वायर प्लस f स्क्वायर माइनस c। रेडियस r इजिकल टु √ g स्क्वायर प्लस f स्क्वायर माइनस c। g, f र c को भ्यालु माथिबाट राखिदेऊ। g स्क्वायर भनेको कति भयो? √ भित्र इक्वल दिएर लेख 9a²/4। g स्क्वायर भनेको 9a²/4 प्लस f स्क्वायर भनेको कति भयो? 9a²/16 अनि माइनस c हो। c को भ्यालु माथि माइनस छ, त्यसले गर्दा प्लस गरिदियो, प्लस a²/4 प्लस a²/4। भनेपछि r इजिकल टु कति भयो? r इजिकल टु √ g स्क्वायर प्लस f स्क्वायर माइनस c इक्वल टु √ 9a²/4 प्लस 9a²/16 प्लस a²/4। भाइ बहिनी हो, त्यसलाई एलसिएम ल्याएर सिम्प्लिफाई गर, इक्वल टु 7a/4 आउँछ है। त्यो निकाल तिमीहरूले एक लाइनमा। त्यसलाई एलसिएम ल्याऊ, 16 एलसिएम ल्याएपछि 7a/4 रेडियस इजिकल टु 7a/4। यसरी सेन्टर र रेडियस निकाल्छौँ। कहिलेकाहीँ हामीलाई सर्ट क्वेसन यस्तो सोध्ने गर्छ। अब मैले भाइ बहिनीहरूलाई अघिल्लो क्लासमा पनि भनेको थिएँ, मैले 3टा कोअर्डिनेटबाट पासेस थ्रो हुने सर्कलको इक्वेसन निकाल्छु भनेर। यो एक्ज्याक्टली 10 क्लासको क्वेसन हो भाइ बहिनीहरू। हामीले त्यहाँ गरिसकेका छौँ, तैपनि एउटा क्वेसन म यहाँ प्र्याक्टिस गराउँछु। जस्तै क्वेसन नम्बर 4 मा फाइन्ड द इक्वेसन अफ द सर्कल। फर्स्ट के दियो भन्दा पासिङ थ्रु द पोइन्ट 0 0
a,0 and 0,b भनेर दियो। b मा थ्रो द पोइन्ट 1 2 3 1 and -3 -1 भनेर दियो। ए र बी मध्ये मैले बी सिलेक्ट गरेँ भाइ बहिनी। हेर त यो एक्जाममा सोध्छ यो खाले क्वेसनहरू। त्यसो भएर क्वेसन नम्बर बी मैले गर्छु। हेर क्वेसन नम्बर बी 4 को बी के भन्यो भन्दाखेरि हामीलाई त्यस्तो सर्कलको इक्वेसन पत्ता लगाऊ जुन सर्कल 1 2 3 1 and -3 -1 बाट पासेस थ्रो छ। ल लेख त अब सबैले मेरो पछि लेख भाइ बहिनीहरू। यतिकति लामो छ यो क्वेसन, मैले चाहिँ सबै सल्भ गरिदिन्छु। एउटा क्वेसन राम्रोसँग गरिदिन्छु मैले। मेरो पछि लेख्ने है। क्वेसन नम्बर 4 को बी सल्युसन भनेर लेख। सल्युसनमा लेट रिक्वायर्ड इक्वेसन अफ सर्कल इज x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इक्वल टु r स्क्वायर। यसलाई फर्स्ट भनेर राख। यसलाई इक्वेसन फर्स्ट भनेर राख। अब यहाँ सुन, यो h k र r को भ्यालु चाहियो हामीलाई है। h k र r को भ्यालु निकाल्नु हामीले, अरु केही पनि हैन। यो इक्वेसन यदि यो फर्स्ट रिक्वायर्ड इक्वेसन हो भने यो इक्वेसन गिवन 3 वटा कोअर्डिनेटबाट पासेस थ्रु हुन्छ भनेको छ। अब अर्को लाइनमा गएर लेख, which is passes through 1,2 कोअर्डिनेट हो, स्मल ब्राकेट भित्र राख। 1, 2 3,1 यसलाई स्मल ब्राकेट भित्र राख एन्ड -3,-1 अब एकचोटि सुन है। त्यसपछि लेख्ने यिनी 3 वटा पोइन्टबाट पास हुन्छ भनेछ। त्यसो भए रिक्वायर्ड इक्वेसन फर्स्ट यिनी 3 वटा कोअर्डिनेटबाट पास हुन्छ भने यिनी 3 वटै कोअर्डिनेट त्यो रिक्वायर्ड इक्वेसनमा मस्ट बी सेटिस्फाई। त्यसकारण यिनी 3टा कोअर्डिनेटहरू क्रमैसित लगाएर राखिदिँदा 3 वटा सेपरेटली इक्वेसन आउँछन्। जस्तै अब मैले पहिला 1 र 2 लगाएर राखिदिन्छु। फर्स्टमा राख्दा x को भ्यालु 1 y को भ्यालु 2 लगाएर राख्छु, एउटा इक्वेसन आउँछ। फेरि 3 र 1 लगाएर राखिदिन्छु इक्वेसन फर्स्टमा, x को भ्यालु 3 y को भ्यालु 1 राख्छु, एउटा इक्वेसन अर्को इक्वेसन आउँछ। फेरि -3 र -1 पनि फेरि मैले फर्स्टमा लगाएर राख्छु, त्यसबाट पनि अर्को इक्वेसन आउँछ। तिनी 3टा इक्वेसन आएपछि तिनी 3टा इक्वेसनहरू सल्भ गरेर h k र r को भ्यालु निकाल्ने अनि इक्वेसन नम्बर फर्स्टमा लगाएर सब्स्टिट्युट गरिदिने। यसरी हाम्रो प्लानिङ छ है। अब नेक्स्ट मैले के गर्छु भन्दाखेरि 1 र 2 लगाएर फर्स्टमा राखिदिन्छु। x को भ्यालु 1 y को भ्यालु 2 राख्दाखेरि फर्स्टमा के आउँछ ल लेख त, देयरफोर भनेर लेख। अब x को भ्यालु 1 र y को भ्यालु 2 राख्दाखेरि कति भयो, 1 h को होल स्क्वायर प्लस 2 k को होल स्क्वायर इक्वल टु r स्क्वायर। यसलाई इक्वेसन सेकेन्ड राख। यसलाई इक्वेसन कति राख, सेकेन्ड राख। त्यस्तै गरेर मैले 3 र 1 राख्छु। फेरि 3 र 1 राख्दाखेरि अर्को लेख। फेरि नेक्स्ट लाइनमा 3 र 1 राख्दा 3 h को होल स्क्वायर प्लस 1 k को होल स्क्वायर इक्वल टु r स्क्वायर। यसलाई कति राख, थर्ड राख। थर्ड। अब फेरि लास्ट पोइन्ट मैले -3 -1 लगाएर इक्वेसन फर्स्टमा राख्छु। राख्दा कति आउँछ फेरि नेक्स्ट लाइनमा गएर लेख, -3 h को होल स्क्वायर प्लस -1 k को होल स्क्वायर इक्वल टु r स्क्वायर। यसलाई इक्वेसन 4 राख। यसलाई इक्वेसन कति राख, 4 राख।
यसरी तीनटा कोअर्डिनेटहरू कर्मैसित इक्वेसन फर्स्टमा लगाएर सेटिस्फाई गराउँदाखेरि सेकेन्ड, थर्ड र फोर आयो। अब यहाँ सुन है, मैले सेकेन्ड र थर्डलाई सल्भ गर्छु। सेकेन्ड र थर्डको राइट साइडतिर के छ हेर त, आर स्क्वायर छ। राइट साइडतिर के आयो, आर स्क्वायर आएपछि राइट साइड बराबर छ भने लेफ्ट साइड पनि के हुनुपर्छ, बराबर हुनुपर्छ। अब मैले सेकेन्ड र थर्डको लेफ्ट साइड बराबर गर्छु है। लेख त, फ्रम सेकेन्ड एन्ड थर्ड we have 1 minus h को होल स्क्वायर। पहिला मैले सेकेन्डको लेफ्ट साइड लेख्छु, 1 minus h को होल स्क्वायर प्लस 2 minus k को होल स्क्वायर, 2 minus k को होल स्क्वायर इक्वल टु, अब 3 को लेफ्ट साइड लेख्छु, 3 minus h को होल स्क्वायर प्लस 1 minus k को होल स्क्वायर, 1 minus k को होल स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायरको फर्मुलाबाट खोल्ने। नेक्स्ट लाइनमा गर, यो सिम्प्लिफाई मात्र गर्छु मैले। नेक्स्ट लाइनमा लेख्दै जाऊ, 1 minus 2h प्लस h स्क्वायर प्लस 4 माइनस 4k प्लस k स्क्वायर, a माइनस b को होल स्क्वायरबाट खोले है, इक्वल टु, अब राइट साइड पनि a माइनस b को होल स्क्वायरबाट खोल, 9 माइनस 6h प्लस h स्क्वायर प्लस 1 माइनस 2k प्लस k स्क्वायर। अब हेर, लेफ्ट साइड र राइट साइडको h स्क्वायर काट्देऊ, h स्क्वायर, लेफ्ट साइड र राइट साइडको h स्क्वायर क्यान्सिल। सिमिलरली k स्क्वायर पनि दुवैतिर क्यान्सिल। अब यहाँ ग्रुप मिलाऊ है। यहाँ सुन, लेफ्ट साइडमा माइनस 2h, राइट साइडको माइनस 6h, यता आउँदा कति भयो, प्लस 6h माइनस 2h गर्दाखेरि 4h आयो। ल लेख त, नेक्स्ट लाइनमा 4h अनि के, फेरि लेफ्ट साइडको माइनस 4k अनि राइट साइडको माइनस 2k, यता आउँदाखेरि प्लस 2k गर्दा माइनस 2k भयो। अब लेख्दै जाऊ है, यहाँ कति भयो अर्को नेक्स्ट लाइनमा, 4h माइनस 2k। अब कन्स्टेन्ट हेर, लेफ्ट साइडमा 1 र 4 5 अनि राइट साइडमा 1 र 9 10 यता आउँदाखेरि माइनस 10 माइनस 5 भनेपछि कति भयो, रिजल्ट माइनस 5 इज इक्वल टु 0। कति आयो यो लाइन हेर त, 4h माइनस 2k माइनस 5 इज इक्वल टु 0। यसलाई इक्वेसन 5 राख, यसलाई इक्वेसन के राख, 5 इक्वेसन कति आयो, 4h माइनस 2k माइनस 5 इज इक्वल टु 0। अब त्यस्तै गरेर फेरि हामीले भाइ बहिनीहरू, त्यस्तै गरेर अब हामीले फेरि यो कतिबाट गर्यौँ, हामीले 2 र 3 बाट ल्यायौँ। हामीले कतिबाट ल्यायौँ, यो भर्खर 2 र 3 बाट ल्यायौँ। अब फेरि हामीले 3 र 4 बाट सल्भ गरौँ। हेर त, 3 र 4 बाट, 3 अब यो यता सुन है, मैले एउटा कुरो भन्छु, यहाँ 2 र 3 सल्भ गरेपछि अब 3 र 4 गरे पनि हुन्छ, 4 र 2 गरे पनि हुन्छ है। 4 मिसाउनै पर्छ, 4 2 सँग लिँदाखेरि पनि हुन्छ, 3 सँग लिँदाखेरि पनि हुन्छ, यीमा कन्फ्युज नहुने है। 2 र 3 बाट एउटा हामीले इक्वेसन 5 निकाल्यौँ। अब 4 हामीले लिनै पर्छ, 4 3 सँग लिन पनि पाउँछौ, 4 चाहिँ 2 सँग लिन पनि पाउँछौ है। अब मैले ठिक छ 3 सँग लिन्छु, फ्रम 3 and 4 भन त, फ्रम 3 and 4। एकछिन सुन फेरि यसको, 3 र 4 को पनि राइट साइडमा आर स्क्वायर छ। राइट साइडमा के छ, आर स्क्वायर छ भने लेफ्ट साइड पनि यसको के हुन्छ, बराबर हुन्छ। त्यसकारण 3 को लेफ्ट साइड बराबर 4 को लेफ्ट साइड लेख्ने है। ल लेख, फ्रम 3 and 4 3 माइनस h को होल स्क्वायर, 3 माइनस h को होल स्क्वायर प्लस 1 माइनस k को होल स्क्वायर इक्वल
इक्वल टु -3 माइनस h को होल स्क्वायर -3 माइनस h को होल स्क्वायर प्लस -1 माइनस k को होल स्क्वायर लेख्यौ हैन यो कति लेख्यौ 3 माइनस h को होल स्क्वायर प्लस 1 माइनस k को होल स्क्वायर इक्वल टु -3 माइनस h को होल स्क्वायर प्लस -1 माइनस k को होल स्क्वायर। अब लेफ्ट साइडको a स्क्वायर माइनस b स्क्वायरको फर्मुला म खोल्छु। नेक्स्ट लाइनमा गएर लेख 3 माइनस h को होल स्क्वायरलाई खोल्दा कति भयो 9 माइनस 6h 9 माइनस 6h प्लस h स्क्वायर फेरि अर्कोलाई गर्दाखेरि प्लस 1 माइनस 2k प्लस k स्क्वायर लेफ्ट साइड कति आयो अरे 9 माइनस 6h प्लस h स्क्वायर प्लस 1 माइनस 2k प्लस k स्क्वायर इक्वल टु अब राइट ह्यान्ड साइड हेर है राइट ह्यान्ड साइड एकछिन सुन अनि बल्ल लेख्ने -3 माइनस h को होल स्क्वायर छ। यसलाई माइनस कमन ल्याउँदा 3 प्लस h हुन्छ माइनस कमन ल्याउँदा के हुन्छ 3 प्लस h हुन्छ अनि माइनस चाहिँ होल स्क्वायर भित्र भएको हुनाले त प्लस हुन्छ भनेपछि यो 3 प्लस h को होल स्क्वायर हुन्छ। भाइ बहिनीहरु बुझ्यौ यो कुरो यहाँ कति छ -3 माइनस h को होल स्क्वायर यो माइनस होल स्क्वायर भित्र कमन ल्याऊ 3 प्लस h हुन्छ अनि होल स्क्वायर भित्रको माइनस के हुन्छ फेरि प्लस हुन्छ भनेपछि 3 प्लस h को होल स्क्वायर हुन्छ अनि सेकेन्ड टर्म पनि 1 प्लस k को होल स्क्वायर हुन्छ। अब a प्लस b को होल स्क्वायरबाट खोला राइट साइडमा लेख इक्वल टु 9 प्लस 6h प्लस h स्क्वायर प्लस 1 प्लस 2k प्लस k स्क्वायर ल यसको पनि दुवैतिरको k स्क्वायर h स्क्वायर चाहिँ क्यान्सल गर्दियौ लेफ्ट साइड र राइट साइडका k स्क्वायर h स्क्वायर चाहिँ क्यान्सल गर अनि h जति एउटा ग्रुप गर k जति एउटा ग्रुप गर राइट साइडलाई लेफ्ट साइडतिर ल्याउँदाखेरि लेफ्ट साइडमा -6h भयो राइट साइडको प्लस 6h यता आउँदा -12h भयो। नेक्स्ट लाइनमा लेख -12h अब के लाई हेर लेफ्ट साइडतिर -2k छ राइट साइडतिर +2k लेफ्ट आउँदा -2k -4k भयो कति भयो -4k लेख्यौ कति लेख्यौ -12h -4k। अब कन्स्टेन्ट हेर लेफ्ट साइडमा 9 र 1 10 उता पनि 9 र 1 10 क्यान्सल भयो अनिपछि यति बाँकी आयो कति आयो त हाम्रो -12h -4k = 0। नेक्स्ट लाइनमा यो लेख -12h -4k = 0 अथवा यसबाट -4 कमन ल्याऊ र इक्वल देखि उता फाल्देऊ और भनेर लेख अर्को लाइनमा 3h + k = 0 3h + k = 0 यसलाई 6 राख यसलाई के राख 6 राख। अब 5 र 6 सल्भ गर्ने भाइ बहिनीहरु यसलाई नातिकिन गर्ने अब मैले चाहिँ यसलाई कम्प्लिट गर्छु सल्भिङ 5 and 6 सल्भिङ 5 and 6 लेख्यौ सल्भिङ 5 and 6 अब 5 लेख त 5 को इक्वेसन लेख 4h - 2k 4h - 2k -5 = 0 यसलाई 5 राख मैले 5 को इक्वेसन जस्ता तस्तै सारे 4h - 2k -5 = 0 अब 6 लाई 2 ले मल्टिप्लिकेसन गर दुवैतिर 6 लाई 2 ले मल्टिप्लिकेसन गरेर सार्दाखेरि कति भयो 6h अर्को लाइनमा गएर लेख 6h + 2k = 0 भनेपछि यहाँ एडिङ गर्ने हो भने के क्यान्सल हुन्छ हेर त के -2k माथि भयो तल +2k भन्छ यता एडिङ भनेर लेख एडिङ भनेर लेख्दा -2k र +2k क्यान्सल भयो काट -2k
प्लस 2k क्यान्सल गर 4h र 6h एडिङ गर्दाखेरि 10h 10h minus 5 is equal to 0. 10h minus 5 is equal to 0. Therefore, h is equal to 1 by 2. Therefore, h is equal to 1 by 2. अब h को भ्यालु क्वेसन नम्बर 6 मा लगाएर राख. From 6 k is equal to minus 3 by 2. h को भ्यालु 6 मा राख्दाखेरि from 6 k is equal to minus 3 by 2. बुझ्यौ हैन? अब हामी h र k को भ्यालु आयो. h र k को भ्यालु आएपछि अब हामीलाई r को भ्यालु आवश्यक छ. r को भ्यालु हामीले चाहिँ इक्वेसन सेकेन्डबाट निकाल्न नि सक्छौं, थर्डबाट निकाल्न सक्छौं, फोर्थबाट निकाल्न पनि सक्छौं भाइ बहिनीहरु. अब मैले फ्रम सेकेन्डबाट जान्छु. ल फ्रम सेकेन्डबाट h र k को भ्यालु लगाएर राख्ने है. फ्रम सेकेन्ड नेक्स्ट लाइनमा लेख. फ्रम सेकेन्डबाट 1 minus 1 by 2 को होल स्क्वायर 1 minus 1 by 2 को होल स्क्वायर प्लस 2 plus 3 by 2 को होल स्क्वायर इक्वल टु r स्क्वायर इक्वल टु r स्क्वायर. नेक्स्ट लाइनमा जाऊ. 1 by 2 को होल स्क्वायर प्लस 7 by 2 को होल स्क्वायर 7 by 2 को होल स्क्वायर इज इक्वल टु r स्क्वायर इक्वल टु r स्क्वायर. नेक्स्ट लाइनमा जाऊ. और r स्क्वायर इज इक्वल टु 1 by 4 प्लस 49 by 4 इज इक्वल टु 50 by 4 इज इक्वल टु 50 by r स्क्वायर को भ्यालु कति आयो 50 by 4 है. तिमीहरु क्याल्कुलेसन गर. r स्क्वायर इज इक्वल टु 50 by 4. अब r को भ्यालु पनि आयो, h को भ्यालु पनि आयो, k को भ्यालु पनि आयो भाइ बहिनीहरु. अब यो भ्यालु लगाएर इक्वेसन फर्स्टमा राख्दिने. लास्टमा लेख therefore required equation first becomes x minus 1 by 2 को होल स्क्वायर x minus 1 by 2 को होल स्क्वायर प्लस y plus 3 by 2 को होल स्क्वायर इक्वल टु 50 by 4 इक्वल टु 50 by 4. भाइ बहिनीहरु अब यो सर्कलको स्ट्यान्डर्ड फर्म यो हो. तिमीले यसैमा राखे पनि गल्ती हुँदैन, तर तिमीहरुको बुकले सिम्प्लिफाई गरिसकेको छ. यसलाई चाहिँ a - b को होल स्क्वायरबाट खोल्दा बुकको एन्सर आउँछ. तिमीहरुले चाहिँ यही नेर एन्सर राख्दाखेरि पनि गल्ती हुँदैन. नभए बुकको एन्सर मिलाउनको लागि तिमीहरु चाहिँ दुई स्टेप यसलाई a - b र a + b को होल स्क्वायरको फर्मुलाबाट खोलेर दुई स्टेप चाहिँ सिम्प्लिफाई गर. यसरी हाम्रो रिक्वायर्ड इक्वेसन आउँछ भाइ बहिनीहरु है. कुनै 3 वटा पोइन्टबाट पासेस थ्रु कन्डिसन दियो भने हामीले यसरी इक्वेसन निकालिन्छ. अब यसैको क्वेसन नम्बर सी मा के भनेको छ भन्दाखेरि मैले यसलाई क्लु मात्र दिएर छोड्छु. एउटा ट्रायंगलको 3 वटा साइड दिएको छ. ट्रायंगलको 3 वटा साइड दिएको छ भने त्यो ट्रायंगललाई घेरेर जाने सर्कलको इक्वेसन निकाल भनेछ. भनेपछि यिनी 3 वटा साइडहरु सल्भ गर्ने. 3 वटा साइडहरु सल्भ गर्दाखेरि यसको 3टा भर्टिसेस आउँछन्. एउटा ट्रायंगल बनाऊ एबीसी भनेर एउटा ट्रायंगल बनाऊ. एबी बीसी अनि एसी को इक्वेसन दिएको छ. अनि तिनी साइडहरु सल्भ गरेपछि एबीसी 3टा चाहिँ के आउँछ भर्टिसेस आउँछ. अनि त्यो एबीसी 3टा भर्टिसेसबाट पासेस थ्रु सर्कलको इक्वेसन भनेको अनि त्यो क्वेसन नम्बर बी भर्खर हामीले गरेको इक्वेसनमा चाहिँ कन्भर्ट हुन्छ. यो एउटा ट्रायंगल दियो. यो अझै भर्खर हामीले गरेको भन्दा पनि केही लामो छ. 3टा ट्रायंगलको साइड दिएको छ. तिनी 3टा साइडहरु सल्भ गरेर एबीसी 3टा भर्टिसेस निकाल. एबीसी भर्टिसेस निकालेपछि क्वेसन नम्बर बी मा कन्भर्ट हुन्छ. कहाँ कन्भर्ट हुन्छ? क्वेसन नम्बर बी मा कन्भर्ट हुन्छ. यो अलि धेरै लामो क्वेसन हुन्छ. यस्ता लामा क्वेसन त्यति सोध्ने सम्भावना धेरै कम हुन्छ भाइ बहिनीहरु. अब क्वेसन नम्बर 5 ले के भन्यो भन्दाखेरि 4 वटा कोअर्डिनेटहरु दिएर त्यो कन्साइकल भनेर प्रुभ गर भनेको छ. कन्साइकल भनेको के भन्दाखेरि
कुनै सर्कल यिनी चारवटै कोअर्डिनेटबाट पासेस थ्रु हुन्छ भनेर चाहिँ प्रुभ गर भनेको है। चारवटा पोइन्टबाट सर्कल पासेस थ्रु हुन्छ भनेर प्रुभ गर्न। यसको लागि चारवटा मध्ये 3टा कोअर्डिनेट म यो क्ल्यु मात्र दिएर छोड्छु। 3टा कोअर्डिनेटबाट सर्कलको इक्वेसन निकाल। भर्खर मैले बीमा गरे चाहिँ के अरे 4वटा कोअर्डिनेट मध्ये लास्टको कोअर्डिनेट छोड। 3टा कोअर्डिनेटबाट भर्खर मैले बीमा गरे चाहिँ सर्कलको इक्वेसन निकाल। अनि सर्कलको इक्वेसन निकालिसकेपछि बाँकी रहेको चाहिँ कोअर्डिनेट, बाँकी रहेको लास्टको कोअर्डिनेट त्यो सर्कलमा लाएर सब्स्टिट्युट गरिदेऊ। एक्स र वाईको भ्यालु सब्स्टिट्युट गर्दाखेरि 0 बराबर 0 आउनुपर्छ, त्यहाँ सेटिस्फाई हुनुपर्छ। 0 बराबर के आउनुपर्छ? 0 आउनुपर्छ। त्यो सेटिस्फाई भइसकेपछि त्यो कन साइकल भन्ने भाइ बहिनीहरू है। त्यसो भएर यो क्वेसन पनि मैले भाइ बहिनीहरूलाई गर्न चाहिँ होमवर्कको रूपमा गर्न छोडिदिएँ। के गर्ने अरे 3वटा पोइन्टबाट भर्खर हामीले सर्कलको इक्वेसन निकाल्ने अनि बाँकी रहेको अर्को पोइन्ट लास्ट कोअर्डिनेट चाहिँ अन्तिममा लगाएर चाहिँ सर्कलमा सेटिस्फाई देखाइदिने। त्यसको अर्थ यिनी 4वटै कोअर्डिनेटबाट सर्कल पासेस थ्रु हुन्छ भन्ने प्रुभ हुन्छ। त्यो भन्नुको अर्थ यी 4वटा कोअर्डिनेटहरू कन्साइकिल हुन् भन्ने कुरो प्रुभ हुन्छ। अब मैले क्वेसन नम्बर 6 गर्ने प्रयास गर्छु। भाइ बहिनीहरू यो क्वेसन एक्जाममा धेरै पटक सोधेको छ। यो एक्सरसाइजबाट सोद्धाखेरि यो क्वेसन म्याक्सिमम सोधेको छ। त्यसो भएर मैले क्वेसन नम्बर 6 हेर त, तिमीहरूले क्वेसन नम्बर 6 को क्वेसन भाइ बहिनीहरू के भन्यो क्वेसन लिएर त पहिला। इफ y minus x is equal to 2 is the equation of the chord of the circle x square plus y square plus 2x is equal to 0, find the equation of the circle of which this chord is diameter। के भन्यो भन्दाखेरि एउटा सर्कलको इक्वेसन दियो। के दियो? सर्कलको इक्वेसन दियो अनि त्यो सर्कलको एउटा कर्ड दियो। त्यो सर्कलको एउटा कर्डको इक्वेसन दियो अनि हामीले त्यस्तो सर्कलको इक्वेसन निकाल्ने हो जुन सर्कल यो कर्डलाई डायमिटर बनाउँछ। यो कर्डलाई के बनाउँछ? डायमिटर बनाउँछ। बुझ्यौ कुरो? अझ एकपटक सुन। हामीलाई एउटा सर्कल दिएको छ अनि यो सर्कलको एउटा कर्ड दिएछ। डायमिटर पनि कर्ड हो, तर यो सानो खाले कर्ड हो। सबभन्दा लामो कर्ड डायमिटर हो, यहाँ चाहिँ छोटो खाले कर्ड दिएको छ। त्यो कर्डलाई फेरि डायमिटर बनाएर अर्को सर्कल जान्छ अरे हो, त्यो सर्कलको इक्वेसन निकाल भनेको छ। अब हामीले यसको प्लानिङ मैले तिमीलाई बताउँछु। यो सर्कल र त्यो सर्कलको कर्ड दिएछ। त्यो कर्डले सर्कललाई को दुवै सर्फेसमा चाहिँ के गरेको हुन्छ? मिट गरेको हुन्छ। यदि यो सर्कल र यो कर्ड सल्भ गर्यौँ भने हामीले 2वटा कोअर्डिनेट पत्ता लगाउन सक्छौँ जुन कोअर्डिनेटमा त्यो कर्डले सर्कललाई मिट गरेको छ। अब बाई क्वेसन प्रश्न अनुसार हाम्रो के हुन्छ भन्दाखेरि तिनी 2टा पोइन्ट रिक्वायर्ड सर्कलको डायमिटरको इन पोइन्ट हुन्छ। यता सुन है, यो असाध्यै इम्पोर्टेन्ट क्वेसन छ। के अनि अरे यो गिभन सर्कल र गिभन कर्ड सल्भ गर्दा 2वटा कोअर्डिनेट आउँछ। कतिवटा कोअर्डिनेट आउँछ? 2वटा कोअर्डिनेट। अब ती कोअर्डिनेटलाई डायमिटर बनाएर जाने सर्कलको इक्वेसन निकाल्ने हो भनेपछि रिक्वायर्ड सर्कलको लागि ती 2वटा कोअर्डिनेट डायमिटरको इन पोइन्ट हुन्छ। त्यो भएपछि हामीलाई फर्मुला छ फेरि x minus x1 into x minus x2 plus y minus y1 into y minus y2। त्यो फर्मुला लगाएर हामीले के गर्न सक्छौँ? सर्कलको इक्वेसन निकाल्न सक्छौँ। भाइ बहिनीहरू हाम्रो प्लान यो। ल अब यसलाई सल्भ गर्दै जाउँ त। मेरो पछि लेख्दै जाने भाइ बहिनीहरू। क्वेसन नम्बर 6 ल लेख त। गिभन सर्कल इज x square plus y square plus 2x is equal to 0। यसलाई फर्स्ट राख। गिभन सर्कल इज x square plus y square plus 2x is equal to 0 लेखौ होइन। अनि एन्ड गिभन कर्ड इज y minus x equal to 2 और अर्को लाइनमा जाऊ और y is equal to x plus 2
y इज इक्वल टु x प्लस 2 यसलाई इक्वेसन सेकेन्ड राख यसलाई इक्वेसन के राख सेकेन्ड राख लेखौ फर्स्ट के भयो x स्क्वायर प्लस y स्क्वायर प्लस 2x इज इक्वल टु 0 अनि सेकेन्ड कड के भयो y इज इक्वल टु x प्लस 2 अब यो सर्कललाई यो कड सल्भ गर्ने सल्भ गर्दा सेकेन्डबाट y को भ्यालु x प्लस 2 फर्स्टमा लगाएर राखिदिने के गर्ने सेकेन्डबाट y को भ्यालु x प्लस 2 फर्स्टमा लगाएर सब्स्टिट्युट गर्ने अनि सल्भ गर्ने नेक्स्ट लाइनमा लेख सल्भिङ फर्स्ट एन्ड सेकेन्ड सल्भिङ फर्स्ट एन्ड सेकेन्ड के गर्ने सेकेन्डबाट y को भ्यालु फर्स्टमा राख्ने अब ल लेख त सल्भिङ फर्स्ट एन्ड सेकेन्ड भन्दा नेक्स्ट लाइनमा गएर लेख x स्क्वायर प्लस x प्लस 2 को होल स्क्वायर प्लस 2x इज इक्वल टु 0 मैले y को भ्यालु सेकेन्डबाट लगाएर फर्स्टमा राखेँ राख्दा के भयो x स्क्वायर प्लस x प्लस 2 को होल स्क्वायर प्लस 2x इज इक्वल टु 0 नेक्स्ट लाइनमा जाऊ यसलाई सिम्प्लिफाई गर्ने नेक्स्ट लाइनमा और x स्क्वायर प्लस फेरि x स्क्वायर प्लस 4x प्लस 4 प्लस 2x इज इक्वल टु 0 2x इज इक्वल टु 0 मैले a प्लस b को होल स्क्वायरबाट खोलेँ अब यसलाई ग्रुपिङ गरेर रिग्रुपिङ गर x स्क्वायर जोड्दाखेरि 2x स्क्वायर नेक्स्ट लाइनमा 2x स्क्वायर प्लस 4x र 2x 6x प्लस 4 इज इक्वल टु 0 कति आयो 2x स्क्वायर प्लस 6x प्लस 4 इज इक्वल टु 0 अब 2 कमन ल्याएर फाल्दियो उतातिर 2 कमन ल्याएर त फाल्दा कति भयो और भनेर अर्को लाइनमा लेख x स्क्वायर प्लस 6x प्लस 2 इज इक्वल टु 0 2 कमन ल्याएर फाल 2 कमन ल्याएर फालिदिइसकेपछि x स्क्वायर प्लस 3x प्लस 2 इज इक्वल टु 0 अब यसलाई फ्याक्टर गर मल्टिप्लिकेसन गर्दा 2 एडिङ गर्दा 3 हुने 1 र 2 हुन्छ अब यसलाई फ्याक्टर गरेर नेक्स्ट लाइनमा और x स्क्वायर प्लस 2x प्लस x प्लस 2 इक्वल टु 0 अब अघिल्लो दुईटा टर्मबाट x कमन ल्याऊ और नेक्स्ट लाइनमा जाऊ x कमन आयो x प्लस 2 x कमन आयो x प्लस 2 प्लस 1 कमन आयो x प्लस 2 इज इक्वल टु 0 भनेपछि कति आयो यो लाइन x स्मल ब्राकेट x प्लस 2 स्मल ब्राकेट क्लोज प्लस 1 स्मल ब्राकेट x प्लस 2 स्मल ब्राकेट क्लोज इज इक्वल टु 2 यति आयो और अर्को लाइनमा गएर लेख x प्लस 2 इन्टु x प्लस 1 इज इक्वल टु 0 x प्लस 2 इन्टु x प्लस 1 इक्वल टु 0 therefore x is equal to minus 1 therefore x is equal to minus 1 एउटा आयो और minus 2 है x को भ्यालु -1 र -2 आयो x को भ्यालु कति आयो -1 र -2 अब x को भ्यालु -1 हुँदाखेरि अब नेक्स्ट लाइनमा लेख when x is equal to -1 when x is equal to -1 then from second बाट हेर तब y को भ्यालु निकाल्ने then from second बाट y is equal to पनि 1 आयो when x is equal to -1 then from second y is equal to 1 y is equal to
1 देयरफोर -1,1 ब्राकेटमा राखे कोअर्डिनेट आयो एउटा कोअर्डिनेट के आयो -1,1 देयरफोर -1,1 लाई स्मल ब्राकेटले क्लोज गर एउटा कोअर्डिनेट आयो अब अगेन when x is equal to -2 नेक्स्ट लाइनमा जाऊ when x is equal to -2 then from 2 बाट हेर त x को भ्यालु -2 राख्दा y is equal to 0 y is equal to 0 therefore -2, 0 एउटा अर्को कोअर्डिनेट कति आयो -2, 0 अब यिनी दुईटा कोअर्डिनेट त्यो कर्डको र सर्कलको इन्टरसेक्सन पोइन्ट हुन् अर्थात् अब यही डायमिटरलाई यही कर्डलाई डायमिटर बनाएर जाने सर्कलको इक्वेसन निकाल्न भनेको छ त्यसो भए नेक्स्ट लाइनमा गएर लेख बाइ क्वेसन प्रश्न अनुसार बाइ क्वेसन -1,1 by question -1,1 and -2,0 are endpoints of diameter of required circle therefore required equation of circle is के अरे हाम्रो फर्मुला बना त is x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0 यो फर्मुला नलेखिकन डाइरेक्ट लेखे पनि हुन्छ लेख्न मन लाग्यो भने लेख रिक्वायर्ड इक्वेसन इज x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0 अब हेर माथिबाट x1 y1 र x2 y2 को भ्यालु ल्याएर राख और भनेर लेख तल x1 को भ्यालु कति छ -1 अनि x2 को भ्यालु कति छ -2 y1 को भ्यालु कति छ 1 y2 को भ्यालु कति छ 0 त्यो भ्यालु ल्याएर राख राख्दाखेरि कति भयो x plus 1 लेख है राइट डाउन x plus 1 into x plus 2 plus y minus 1 into y minus 0 is equal to 0 अब यसलाई मल्टिप्लिकेसन गर नेक्स्ट लाइनमा कति आउँछ x स्क्वायर प्लस 2x र 1x गर्दा 3x x स्क्वायर प्लस 3x प्लस 2 प्लस y स्क्वायर माइनस y इक्वल टु 0 यही नै इक्वेसन हो अझ एक लाइन यसलाई मिलाएर लेख और लास्टमा जाऊ x स्क्वायर प्लस y स्क्वायर प्लस 3x माइनस y प्लस 2 is equal to 0 यसरी which is required equation of circle भनेर लेख लास्टमा which is required equation of circle भनेर लेख which is required equation of circle भाइ बहिनीहरु यसरी हामीले सर्कलको फर्स्ट एक्सरसाइज को मैले मोटामोटी इम्पोर्टेन्ट क्वेशनहरु भन्दिए बाँकी क्वेशनहरु भाइ बहिनीहरुले सल्भ गर्ने र यसका अगाडिका एक्जाम्पलहरु पनि सल्भ गर्ने अब मैले आजलाई समय सिद्धिसकेको
जानकारी मैले पाइसकेको छु। अर्को क्लासमा मैले सेकेन्ड एक्सर्साइज का केही फर्मुलाहरू प्रुभ गरेर म एक्सर्साइजमा लैजानेछु भाइ बहिनीहरू। र सर्कलको प्राय गरेर फर्स्ट एक्सर्साइज भन्दा सेकेन्ड एक्सर्साइज धेरै इम्पोर्टेन्ट छ। प्राय गरेर क्वेसन सेकेन्ड एक्सर्साइजबाट आउने गर्छ। त्यसो भएर आगामी क्लासलाई चाहिँ नछुटाइकिन सुनिदिनको लागि म भाइ बहिनीहरूलाई अनुरोध गरेँ। र आजको समय सकिसकेको हुनाले म भोलि अर्को क्लासमा फेरि सेकेन्ड एक्सर्साइजका चाहिँ फर्मुलाहरू प्रुभ गर्ने बाचाका साथ आजको क्लासबाट बिदा हुन चाहन्छु। भाइ बहिनीहरू बाँकी रहेका क्वेसनहरू होमवर्कको रूपमा प्र्याक्टिस गर्नु र आफ्नो अध्ययन कार्यलाई चाहिँ नियमित रूपमा अघि बढाउनु, यही भन्दै आजको यस क्लासबाट म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।